Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, सधैँझै आज पनि म युनिक एफएम 94.2 मेगाहर्जबाट ट्युसन अन एयर क्लासमा उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, सधैँझै आज पनि भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँबाट तयारी अवस्थामा बसिसक्नु भएको छ होला। आज हामी क्लास 12 को डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल डेरिभेटिभ निकाल्न गइरहेका छौं। अघिल्लो क्लासमा पनि मैले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्न सिकाएको थिएँ। यो थ्योरी क्वेशन नभएर यो टोटल म्याथै गर्नुपर्ने हुनाले यो क्वेशन बुझ्नको लागि, यो एक्सरसाइज बुझ्नको लागि भाइ बहिनीहरूले मेरो पछि पछि लेख्नु पर्छ। जसलाई कन्फ्युज छ त्यो भाइ बहिनीहरूले चाहिँ मेरो पछि पछि लेख्ने, र जसलाई छैन बुझेका भाइ बहिनीहरूले मैले भनेको सुन्दाखेरि पनि रिभिजन हुन्छ, किन हामीले क्लासमा यो 2-3 पटक पनि गरिसकेका छौं। अब हाम्रो यो फाइनल तयारी भएको हुनाले कतिपय भाइ बहिनीहरूको लागि चाहिँ यो सर सुन्दाखेरि पनि हुन्छ, र कन्फ्युज भएका भाइ बहिनीहरूले चाहिँ मेरो पछाडि पछाडि लेख्ने है। यसरी लेख्दाखेरि यो बुझ्न सजिलो हुन्छ। र मैले अघिल्लो क्लासमा इको पावर रुट एक्स अनि इको पावर साइन एक्स लग वाला मैले सिकाएँ। अब मैले त्यस्तै गरेर इन्भर्स वाला सिकाउँछु भाइ बहिनीहरू। इन्भर्स वालामा हाम्रो कस इन्भर्स एक्स, साइन इन्भर्स एक्स, टेन इन्भर्स एक्स को हामीले डाइरेक्ट डेरिभेटिभ निकाल्न क्लास 11 मा सिकिसकेका छौं। ल भन त साइन इन्भर्स एक्स को डेरिभेटिभ कति हुन्छ अरे? याद छ कि छैन भाइ बहिनीहरूलाई? साइन इन्भर्स एक्स को डेरिभेटिभ 1/√1 - x² हुन्छ। कति हुन्छ अरे? साइन इन्भर्स एक्स को 1/√1 - x² हुन्छ। सिमिलरली कस इन्भर्स एक्स को डेरिभेटिभ 1/√1 - x² हुन्छ। साइनको सँग एक्ज्याक्टली सेम हो, तर माथि माइनस हुन्छ। त्यस्तै गरेर टेन इन्भर्स एक्स को हाम्रो के हुन्छ? 1/1 + x² है, टेन इन्भर्स एक्स को। त्यस्तै गरेर कट इन्भर्स एक्स को कति अरे? -1/1 + x²। यिनै फर्मुला हो हामीले 11 मा पढेको है। 11 मा हामीले डाइरेक्ट रिजल्ट युज गर्यौं डेरिभेटिभ निकाल्दाखेरि। बाई फर्स्ट प्रिन्सिपल त्यो रिजल्ट निकालेनौं। अहिले हामीले 12 मा बाई फर्स्ट प्रिन्सिपल गर्दैछौं भाइ बहिनीहरू। रिजल्ट निकाल्ने त्यही हो। 11 मा हामीले जे युज गरेका छौं त्यही रिजल्ट निकाल्ने हो, तर यहाँ बाई डेफिनेसन, बाई फर्स्ट प्रिन्सिपल। तिमीलाई 11 मा अरु सबै फर्स्ट प्रिन्सिपलबाट सिकाएको छ, तर इन्भर्स वाला फर्स्ट प्रिन्सिपलबाट सिकाएको छैन। अब हामीले इन्भर्स वालाको डेरिभेटिभ हामीले यहाँ 12 मा फर्स्ट प्रिन्सिपलबाट सिक्छौं है। यसमध्ये मैले एउटा गरिदिन्छु भाइ बहिनीहरू, अरु मैले गरिदिन्छु, त्यसपछि बाँकी रहेको भाइ बहिनीहरूले चाहिँ प्र्याक्टिस गर्ने है। यही बुकमा अब जस्तै बुकमा कस इन्भर्स एक्स छ अनि टेन इन्भर्स एक्स छ भने यिनै आउनु पर्छ भन्ने छैन। बुकमा नभएको साइन इन्भर्स एक्स यहाँ बुकमा छैन, साइन इन्भर्स एक्स आउन सक्छ। कट इन्भर्स एक्स यहाँ छैन, कट इन्भर्स एक्स आउन सक्छ। त्यसकारण एउटा गरिसकेपछि सिमिलर क्वेशन भाइ बहिनीहरूले बुकमा नभए पनि हामीले त्यो चाहिँ सल्भ गर्ने प्र्याक्टिस गर्नुपर्छ। ल अब मैले एउटा क्वेशन सिलेक्ट गरे, क्वेशन नम्बर 3 बाट। ल कस इन्भर्स एक्स नै गरौं। ल ठीक छ, जुन गरे पनि एउटै हो, प्रोसेस एउटै हो। अघिल्लो र यसमा बीचमा थोरै चेन्ज आउँछ, नभए उस्तै उस्तै हुन्छ। म बताइदिन्छु। ल लेख त क्वेशन। f(x) = cos इन्भर्स x। f(x) = cos इन्भर्स x। कति रे यसको एन्सर निकाल्न पर्ने भन त? 11 को आधारबाट भन कति अरे हामीले निकाल्नु पर्ने? -1/√1 - x² है। -1/√1 - x² हामीले यति निकाल्ने हो है। हामीले पहिले प्लानिङ हाम्रो एन्सर थाहा हुनुपर्छ। यसमा बाई फर्स्ट प्रिन्सिपल गर्दा कति एन्सर निकाल्ने भन्ने कुरा हामीलाई अलरेडी थाहा हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो क्वेशन सल्भ गरिसकेपछि एन्सर बिग्रेको र नबिग्रेको हामीलाई थाहा हुन्छ। ल नेक्स्ट लाइनबाट लेख। we know that f(x) = limit h tends to 0 f(x plus h
माइनस एफएक्स अपन एच है यो फर्मुला हो। प्रत्येकमा मैले लेखाइदिइराखेको छु, लेख्यौ होइन। अनि अर्को लाइनमा गएर लेख देयरफोर एफ ड्यास कस इन्भर्स एक्स, देयरफोर एफ ड्यास कस इन्भर्स एक्स इज इक्वल टु लिमिट एच टेन्स टु 0 कस इन्भर्स एक्स प्लस एच माइनस कस इन्भर्स एक्स, कस इन्भर्स एक्स। यो त बुझ्छौ नि होइन, माथि एफ एक्स एच को भ्यालु राखेँ मैले। एफ एक्स इज इक्वल टु कस इन्भर्स एक्स छ भने एफ एक्स प्लस एच इज इक्वल टु कस इन्भर्स एक्स प्लस एच हुन्छ, माइनस अनि एफ एक्स को भ्यालु कति छ कस इन्भर्स एक्स अपन एच, यति भयो। अब म यहाँ लिमिट चेन्ज गर्छु। पछिल्लोलाई मैले वाई, अघिल्लोलाई वाई प्लस के मानेको थिएँ। ई र लग गर्दाखेरि ई र लगलाई छोडेर मानेका थियौं। यहाँ इन्भर्स भएको हुनाले हामीले होल टर्मलाई मान्नुपर्छ इन्भर्समा। अघिल्लो र यसमा यही फरक छ, अघिल्लो क्लासमा पढेको र यसमा अब होल टर्मलाई कस इन्भर्स एक्स, पछिल्लो कस इन्भर्स एक्सलाई वाई मान, अघिल्लो कस इन्भर्स एक्स प्लस एचलाई वाई प्लस के मान है। हामीले चाहिँ ईमा गर्दा ईलाई छोडेका थियौं, अनि लगवालाई गर्दाखेरि लगलाई छोडेर अरूलाई मानेका थियौं। यो इन्भर्स वालामा चाहिँ इन्भर्स भएको सबै टर्मलाई मान्नुपर्छ। ल नेक्स्ट लाइनमा लेख लेट कस इन्भर्स एक्स इज इक्वल टु वाई, कस इन्भर्स एक्स इज इक्वल टु वाई एन्ड कस इन्भर्स एक्स प्लस एच इज इक्वल टु वाई प्लस के, कस इन्भर्स एक्स प्लस एच इज इक्वल टु वाई प्लस के। अब यो इन्भर्स हटाइदियो, अर्को लाइनमा जाऊ। इन्भर्स हटाउँदा के भयो, और एक्स इज इक्वल टु कस वाई, और एक्स इज इक्वल टु कस वाई एन्ड एक्स प्लस एच इज इक्वल टु कस वाई प्लस के, कस वाई प्लस के। यहाँ मैले इन्भर्स हटाइदिएको है भाइ बहिनी। इन्भर्स हटाउँदाखेरि एक्स इज इक्वल टु कस वाई भयो, अनि एक्स प्लस एच इज इक्वल टु कस एक्स प्लस वाई भयो, के भयो। अब लिमिट चेन्ज गरिदेऊ। when h tends to 0, when h tends to 0, then k tends to 0, then k tends to 0। यो तिमीले माथि चेक गरेर हेर त, यो मिल्नै जान्छ, मिलिहाछ है, यो मिल्नै पर्छ। यो भएन भने हाम्रो लिमिट चेन्ज गराइ चाहिँ मिल्दैन। मैले जसरी लिमिट चेन्ज गर भनेको छु, पछिल्लोलाई वाई, अघिल्लोलाई वाई प्लस के मानेर जाँदाखेरि हाम्रो लिमिट एच मा छ, एच को भ्यालु 0 छ, एच को भ्यालु 0 हुँदाखेरि के को भ्यालु 0 हुन्छ, के को भ्यालु 0 हुन्छ। यदि यो कन्डिसन मिलेन भने हाम्रो लिमिट चेन्ज गराइ चाहिँ मिल्दैन। तर चाहिँ तिमीहरूको यो बुकमा भएका जति सबै क्वेशनहरू मैले भनेकै प्रोसेसबाट लेख्दै गयो भने लिमिट चेन्ज चाहिँ ठ्याक्क मिल्छ है। त्यसो भएर लास्टमा के लेख्यौ हामीले, when h tends to 0 then k tends to 0। अब मैले h tends to 0 को ठाउँमा मैले k tends to 0 राख्छु। मैले जब माथिको भ्यालु चेन्ज गर्छु, लिमिट पनि मैले के गर्छु, चेन्ज गर्छु। ल नेक्स्ट लाइनमा लेख देयरफोर f ड्यास cos इन्भर्स x, देयरफोर f ड्यास cos इन्भर्स x इक्वल टु लिमिट k टेन्स टु 0। अब मैले h टेन्स टु 0 लाई k टेन्स टु 0 गरे है। लिमिट k टेन्स टु 0 y प्लस k माइनस y अपन h, y प्लस k माइनस y अपन h। अब यो y क्यान्सल गरिदेऊ, प्लस माइनस y क्यान्सल गर, अनि अर्को लाइनमा फेरि इक्वल दिँदै जाऊ, इक्वल टु लिमिट k टेन्स टु 0 k अपन h, k अपन h भयो हैन। लिमिट k टेन्स टु 0 k अपन h। अब यहाँनिर भाइ बहिनीहरूले सम्झनु पर्ने कुरो के भन्दाखेरि, अरु सबै फर्स्ट प्रिन्सिपलबाट हामीले डेरिभेटिभ निकाल्दाखेरि के को भ्यालु रिप्लेस गरेका छौं, माथिबाट फेरि के को भ्यालु हामीले रिप्लेस गरेका छौं। तर यो इन्भर्स हुनाले हामीले यहाँ के हैन, केमा के को भ्यालु रिप्लेस गर्यौ भने त हामी पुनः क्वेशनमा रिटर्न हुन्छौं। त्यसो भएर यहाँ h को भ्यालु रिप्लेस गर्नुपर्छ। तल हेर त, जुन लिमिट हटाएको, इन्भर्स हटाएको चाहिँ h मा छ, इन्भर्स हटाएको केमा छ, h मा छ। त्यसकारण हामीले यहाँ अब h को भ्यालु रिप्लेस गर्ने हो। इन्भर्समा डिफरेन्ट यति नै हो। मैले मेन बुझाउन खोजेको कुरो यही हो। यसपछिको फर्दर प्रोसेस त अघि हामीले जे गरेका छौं त्यसैमा 98% मिल्दै जान्छ, 2% मात्र फरक हुने हो। त्यसो भएर इन्भर्सको फंक्सन आउँदा बित्तिकै यो कन्डिसनमा पुगेपछि के को भ्यालु रिप्लेस नगर्ने, हामीलाई अघिल्ला क्वेशनहरुमा गर्दा के को भ्यालु रिप्लेस गर्ने बानी परेको छ। यहाँ पनि के कै
रिप्लेस गर्यो भने फेरि क्वेसनमा रिटर्न भइन्छ भाइ बहिनी हो। त्यसकारण अब h को भ्यालु रिप्लेस गर्ने, के को भ्यालु रिप्लेस गर्ने, h को यहाँ के जस्ता तस्तै राख्ने, h को भ्यालु राख्ने माथिबाट। ल नेक्स्ट लाइनमा गएर लेख त, इक्वल टु लिमिट k टेन्स टु 0, लिमिट k टेन्स टु 0 k अपन, ल के अपन h को भ्यालु हेर त माथिबाट के छ, h को भ्यालु कति छ भन्दा cos y प्लस k माइनस x हो, माइनस x भनेको cos y भनेपछि h को भ्यालु कति छ, cos y प्लस k माइनस cos y। ल यो लेख त, k अपन cos y प्लस k माइनस cos y प्लस k माइनस cos y है। यो स्टेप के आयो अरे, लिमिट k टेन्स टु 0 k अपन cos y प्लस k माइनस cos y। अब यो तलको हाम्रो क्लास 11 मा रिटर्न भयो है, हामी क्लास 11 को प्रोसेस यहाँबाट युज हुन्छ। अब मैले cos c माइनस cos d को फर्मुला युज गर्छु यहाँ। cos c माइनस cos d को फर्मुला एकपल्ट सम्झ त, cos c माइनस cos d को फर्मुला के अरे 2 sin d माइनस c बाई 2 sin c प्लस d बाई 2 ओके हैन। मैले त्यही फर्मुला युज गर्छु नेक्स्ट लाइनमा गएर। ल लेख, नेक्स्ट लाइनमा इक्वल टु लिमिट k टेन्स टु 0 k टेन्स टु 0 k अपन k होल अपन है, k होल अपन 2 sin d माइनस c गर्दाखेरि y माइनस k अपन 2। मैले 2 sin d माइनस c गरे, d को ठाउँमा y छ, c को ठाउँमा y प्लस k छ भनेपछि कति भयो 2 sin y माइनस k अपन 2 अपन 2। यहाँ y क्यान्सल हुन्छ है, प्लस माइनस y क्यान्सल हुन्छ, प्लस माइनस y काट्देऊ, प्लस y र माइनस y काट्देऊ इन्टु, अब sin c प्लस d लगाऊ, sin c भनेको y प्लस k प्लस y अपन 2 यो थीटाको मात्रै है, अपन 2 यता साइनसँग होल हैन, फेरि अपन 2 भनेको थीटाको लागि मात्रै हो। अब नेक्स्ट लाइनमा जाऊ, लिमिट बराबर दिँदै जाऊ है, इक्वल दिँदै जाऊ, इक्वल टु लिमिट k टेन्स टु 0 k अपन हेर माथि कति भयो 2 छँदैछ, sin माइनस k बाई 2 बाँकी रह्यो, sin माइनस थीटा भनेको माइनस sin थीटा हो, त्यसकारण त्यो माइनसलाई मैले अगाडि ल्याउँछु, त्यो माइनसलाई के गर्छु अगाडि ल्याउँछु। हेर त माथि कति बाँकी रह्यो 2 sin माइनस k बाई 2 बाँकी रह्यो, y प्लस र माइनस y क्यान्सल हुँदा sin माइनस थीटा भनेको माइनस sin थीटा हो, त्यसलाई मैले अगाडि ल्याउँछु। त्यसकारण माइनस 2 sin k बाई 2 इन्टु sin 2y प्लस k अपन 2 2y अपन प्लस k अपन 2। हेर त यो लाइन के आयो, यो के आयो त लिमिट k टेन्स टु 0 k अपन माइनस 2 sin k बाई 2 sin 2y प्लस k बाई 2 यति आयो। अब नेक्स्ट लाइनमा जाऊ, फेरि इक्वल टु दिँदै जाऊ, इक्वल टु लिमिट k टेन्स टु 0 k होल अपन है, k होल अपन। अब हेर sin k बाई 2 sin थीटाको ठाउँमा k बाई 2 छ, मैले तल पनि k बाई 2 राखेँ भने sin थीटा अपन थीटा बनाए भने 1 लेख्न पाउँछु मैले रिजल्ट। त्यसो भएर मैले यहाँ के गरेँ माइनस 2 ल लेख है, k होल अपन गरिसकेपछि माइनस 2 sin k बाई 2 अपन k बाई 2 sin k बाई 2 अनि त्यो sin k बाई 2 को होल अपन k बाई 2 है, होल अपन k बाई 2। अनि यो k बाई 2 लेख्यौ हैन, कति लेख्यौ माइनस 2 sin k बाई 2 अपन k बाई 2। अनि यो तलको k बाई 2 मैले बढी लेखेको हुनाले यसलाई ब्यालेन्स गर्न इन्टु माथि k बाई 2 राख्देऊ, इन्टु k बाई 2। अब हेर यो 2 र अगाडिको 2 क्यान्सल गर, त्यो k बाई 2 माथि लेखेको k बाई 2 र अगाडिको 2 क्यान्सल हुन्छ, तल माथि भयो। अनि k पनि क्यान्सल हुन्छ, माथिको k र त्यो k पनि क्यान्सल हुन्छ, काट्यौ। हेर त यहाँनिर चाहिँ अगाडिको 2 माइनस भन्दा पछाडिको 2 र अनि यो k बाई 2 थीटाको होइन नि, फेरि इन्टु k बाई 2 गरेको 2 अनि त्यो k र माथिको k क्यान्सल भयो। अनि बाँकी रह्यो कति sin 2 अनि इन्टुमा फेरि लेख्दै जाऊ sin 2y प्लस k अपन 2 sin 2y प्लस k अपन 2। अब यो लाइन हेर त अलिकति कन्फ्युज भयो कि, इक्वल टु मैले के लेखेँ भन्दाखेरि लिमिट k टेन्स टु 0 k होल अपन माइनस 2 sin k बाई 2
अपन k/2 इन्टु माथि गएर फेरि यो k/2 माथि लेख्यो हुँदाखेरि इन्टु k/2 अनि यो के माथिको र यो के क्यान्सल गर अनि त्यो k/2 र अगाडिको 2 क्यान्सल गर इन्टु sin 2y प्लस k/2 यति भइसकेपछि अब लिमिटको भ्यालु राख। लिमिटको भ्यालु राख्दाखेरि के त भन्दाखेरि माथिको के क्यान्सल भइसकेपछि 1 भयो इक्वल टु लेख 1 अपन 2 क्यान्सल भयो -1 बाँकी रह्यो माइनस sin k/2 अपन k/2 भनेको 1 भयो त्यसकारण -1 इन्टु k को भ्यालु 0 राख्दाखेरि sin 2y प्लस 0 अपन 2 भनेको sin y भनेपछि यो लाइन कति आयो 1 अपन -1 इन्टु sin y इक्वल टु लिमिट राख्दियो है। लिमिटको भ्यालु राख्दा एउटा 1 भयो पछाडिको 0 हुँदाखेरि sin y मात्र भयो भनेपछि 1 अपन -1 इन्टु sin y इक्वल टु -1 sin y भनेको हाम्रो के हो √1 माइनस cos स्क्वायर y। sin y भनेको -1 अपन √cos स्क्वायर y लेख्यो। अर्को लाइनमा के लेख्यो -1 अपन √1 माइनस cos स्क्वायर y। अब cos y को भ्यालु छ माथि हामीले चाहिँ cos y को भ्यालु x हो त्यो x ल्याएर राख्दिँदाखेरि इक्वल टु -1 अपन √1 माइनस x स्क्वायर इक्वल टु -1 अपन √1 माइनस x स्क्वायर। मैले cos y को भ्यालु x भनेर माथि छ अनि मानेको ठाउँमा इन्भर्स हटाएको ठाउँमा छ त्यो भ्यालु यहाँ ल्याएर राख्दिए। ल हामीले निकाल्न खोजेको रिजल्ट यही हो -1 अपन √1 माइनस x स्क्वायर। यसरी हामीले इन्भर्सको चाहिँ बाइ फर्स्ट प्रिन्सिपल डेरिभेटिभ गर्छौं भाइ बहिनीहरू। अब सिमिलरली बुकमा नभए पनि तिमीले साइन इन्भर्स x को गर। साइन इन्भर्स x को रिजल्ट कति निकाल 1 अपन √1 माइनस x स्क्वायर निकाल। त्यस्तै गरेर कट इन्भर्स x को निकाल। कट इन्भर्स x को रिजल्ट कति निकाल 1 अपन 1 प्लस x स्क्वायर निकाल। अनि त्यसपछि गएर कट इन्भर्स x को गर। कट इन्भर्स x को कति हुन्छ -1 अपन 1 प्लस x स्क्वायर हुन्छ। यिनी चारवटा तिमीले अनिवार्य रूपमा गर। अनि त्यसपछि सक्नेले कोसेक र सेकको पनि गर। कोसेक इन्भर्स x र सेक इन्भर्स x को पनि गर। तिमीहरूको बुकमा छैन त्यसको रिजल्ट 11 मा पढिसकेका छौ। सिमिलर टाइपबाट त्यो इन्भर्स चाहिँ तिमीले निकाल्न सक्छौ। ल भाइ बहिनीहरू यसरी इन्भर्सको बारेमा चाहिँ मैले दिएँ। अब नेक्स्ट तिमीहरूलाई क्वेशन नम्बर 4 टाइपका क्वेशनहरू पनि कहिलेकाहीँ दिन्छ है। यो क्वेशन नम्बर 4 को फर्स्ट x को पावर x को पावर x को डेरिभेटिभ निकाल्ने बाइ फर्स्ट प्रिन्सिपल यो धेरै पटक सोधेको छ। मैले यही क्वेशनलाई सिलेक्ट गर्छु। अब नेक्स्ट ल लेख त क्वेशन नम्बर 4 को फर्स्ट f(x) = x को पावर x को पावर x। ल हेर डेरिभेटिभ भनेको हाम्रो के हो भन्दाखेरि पावरलाई अगाडि ल्याउने पावर घटाउने। तर त्यसको अर्थ यो होइन कि यहाँ x को पावर x छ अल्जेब्रिकल फंक्सनको पावर अल्जेब्रिकल फंक्सन छ। फंक्सनको पावर फंक्सन भएको अवस्थामा यो x लाई हामीले अगाडि ल्याउनु पर्छ। अगाडि ल्याउनको लागि हामीलाई लग चाहिन्छ किन भन्दा लग x को पावर n = n log x हो। यो x लाई तल झार्नको लागि हामीलाई लग चाहिने हुनाले यो क्वेशनमा मैले दुवैतिर टेकिङ लग इन बोथ साइड गर्छु पहिले है। अब क्वेशन के लेख्यो अरे f(x) = x को पावर x। f(x) = x को पावर x। यो x को पावर x लाई अगाडि नल्याइकिन हामीले चाहिँ अब जस्तै x स्क्वायर भएको भएदेखि त अल्जेब्रिकल को पावर चाहिँ कन्स्टेन्टमा भएको भए सिधै हामीले 2x भनेर लेख्थ्यौं। x क्यूब भएको भएदेखि हामीले 3x स्क्वायर गराउँथ्यौं हैन। पावर अगाडि आउने या पावरमा 1 घट्ने हामीले सिम्पल तरिकाबाट चाहिँ फर्स्ट प्रिन्सिपलबाट निकाल्छौं जुन हामीले 11 मा पढिसकेका छौं। अब यहाँ त x को पावर x छ। x को पावर x भएको हुनाले हामीले सर्वप्रथम लग लिनै पर्छ। लगले x लाई चाहिँ तल तान्छ है। अब त्यसो भएर सल्युसनमा लेखा त टेकिङ लग इन बोथ साइड भना है। टेकिङ लग इन बोथ साइड भनेर भने हो टेकिङ लग इन बोथ साइड। अब log f(x) = therefore log f(x) = log f(x) = log x को पावर x। दुवैतिर लग राख्दियो है। हाम्रो क्वेशन f(x) = x को पावर x हो।
अब दुवैतिर लग राख्दाखेरि log fx इज इक्वल टु log x को पावर x, log x को पावर x लेख्यो हैन। अर्को लाइनमा जाऊ और लेख्दै जाऊ log fx इज इक्वल टु लेफ्ट साइडमा कुनै चेन्ज हुँदैन, राइट साइडमा जाऊ log x को पावर x गर्दा लगले x को पावरलाई अगाडि ल्याउँछ भनेपछि के भयो त राइट साइडमा log fx इज इक्वल टु x log x भयो। कति भयो अरे यो लाइन log fx इज इक्वल टु x log x, x log x, किन लगले x को पावरलाई अगाडि ल्यायो है। हाम्रो फर्मुला छ log x को पावर n इज इक्वल टु n log x है। हामीले 11 मा पढेको भाइ बहिनीहरुलाई कतिको याद छ, याद नभए पनि अब सम्झ। अब त्यसपछि लेफ्ट साइडको अर्को लाइनमा हेर त, अर्को लाइनमा जाँदा म अब के गर्छु लेफ्ट साइडको लगलाई हटाउँछु। यहाँ मैले log fx लेखेको छु लेफ्ट साइडमा, log fx लेखे पनि लगको बेस e छ, e यहाँ लुकेको छ, हामीले लेखेको छैनौं। हरेक लगमा हामीले नलेखे पनि त्यहाँ बेस e हुन्छ। अब यो लग हटाउँदाखेरि यताको बेस लेफ्ट साइडको बेस e, राइट साइडको बेस e हुन्छ भाइ बहिनीहरु, हो कि हैन भन त। यस्तो टाइपको क्वेशन फेरि पनि भने मैले लगमा, तिमीले 11 मा विस्तृत रूपमा पढिसकेका छौ। अब यो लग हटाउँदा लेफ्ट साइडको लगमा मैले e लेखेको छैन, यसको बेसमा log fx लेखेको छु लेफ्ट साइडमा, त्यो नलेखे पनि लगको बेस e छ। यताको लग हटाउँदा लेफ्ट साइडको बेस राइट साइडमा जान्छ है, किन त लोगार्नोमेट्रिक फंक्सन र एक्सपोनेन्शियल फंक्सनहरु चाहिँ एक आपसका इन्भर्स हुन्। लगलाई हटाउँदा एक्सपोनेन्शियलमा जान्छ, एक्सपोनेन्शियललाई हटाउँदा लोगार्नोमेट्रिकमा जान्छ। अब मैले यहाँ लग हटाउँदा यसलाई एक्सपोनेन्शियलमा ल्यान्छु। त्यसो भए अर्को लाइनमा के हुने भयो भन्दाखेरि fx इज इक्वल टु e को पावर x log x, fx इज इक्वल टु e को पावर x log x, e को पावर x log x। ल भनेपछि x को पावर x भन्नु र माथि क्वेशनमा के छ fx इज इक्वल टु x को पावर x छ। अब हामी यहाँ के पुर्यायौं भन्दाखेरि fx इज इक्वल टु e को पावर x log x, त्यो x को पावर x भन्नु र e को पावर x log x भन्नु एउटै हो भाइ बहिनीहरु है। हामी यहाँ क्वेशन यहाँसम्म क्वेशनलाई मात्र सिम्प्लिफाई गरे मैले। के हो क्वेशन हाम्रो fx इज इक्वल टु x को पावर x कुन कन्डिसनमा पुग्यो fx इज इक्वल टु e को पावर x log x। अब हाम्रो क्वेशन यहाँ पुग्यो है। अब बल्ल मैले we know that भन्छु। नेक्स्ट लाइनमा लेख we know that f dash x is equal to limit h tends to 0 fx plus h minus fx upon h है हाम्रो यो फर्मुला हो। therefore f dash e को पावर x log x है। क्वेशनलाई यहाँ राख्दिने f dash e को पावर x log x इक्वल टु लिमिट h tends to 0। अब x plus h को भ्यालु कति आयो त माथिबाट x plus h को भ्यालु कति आयो लिमिट h tends to 0 लेखिसकेपछि e को पावर x plus h, e को पावर x plus h, यो x plus h लाई स्मल ब्राकेटले क्लोज गर है, e को पावर x plus h इन्टु माथि पावरमै हो फेरि log x plus h कति भयो अरे e को पावर x plus h log x plus h, e को पावरमा है होल यो सबै e को पावर x plus h log x plus h अनि माइनस तल पावर देखि तल हो माइनस e को पावर x log x, e को पावर x log x है। मैले x plus h माइनस fx को भ्यालु ल्याएर राखे भाइ बहिनीहरु होल अपन h है। मेरो पछि लेखन त बुझिदैन यो कुरो अपन h। अब यहाँ पुगिसकेपछि मैले लिमिट चेन्ज गर्छु। मैले क्वेशन नम्बर फर्स्टमा अघिल्लो क्लासमा गरे चाहिँ गरेर मैले लिमिट चेन्ज गर्छु। e को पछिल्लोलाई y अघिल्लोलाई y प्लस k भनेपछि ल माना त लेट
ई छोडेर मान्छौं है हामीले यसमा लेट x log x इज इक्वल टु y लेट x log x इज इक्वल टु y एन्ड अनि अघिल्लो मान्छौं e को पावर वाला एन्ड x प्लस h लाई ब्राकेटमा राख्ने x प्लस h लाई log x प्लस h फेरि यसलाई पनि ब्राकेटमा राख्ने के अरे x प्लस h log x प्लस h इज इक्वल टु y बाई k y प्लस k अब हेर यहाँ यसरी मान्दाखेरि पछिल्लोलाई y अघिल्लोको e को पावर पछिल्लोलाई y अगाडिको टर्मको e को पावरलाई y प्लस k मान्दाखेरि when h tends to 0 then k tends to 0 हुन्छ जहिले पनि है नेक्स्ट लाइनमा when h tends to 0 then k tends to 0 यो तिमीले देखाउन पर्दैन हेर त तिम्रो आफ्नो कन्सेप्टको लागि माथि हेर्यौ h को भ्यालु 0 राख्यौ भने k को भ्यालु पनि 0 आउँछ त्यसकारण हामीले लिमिट चेन्ज यहाँ मिल्यो when h tends to 0 then k tends to 0 अब हामीले h tends to 0 भएको ठाउँमा k tends to 0 लेख्न पाउँछौं है हामीले यो भ्यालु रिप्लेस गर्दा नेक्स्ट लाइनमा लेख therefore इज इक्वल टु कुन इज इक्वल टु भन्दा त f डैश इज इक्वल टु है मैले त डाइरेक्ट लेखेँ therefore इज इक्वल टु लिमिट k tends to 0 therefore is equal to limit k tends to 0 e को पावर y plus k e को पावर y plus k minus e को पावर y minus e को पावर y whole upon h अब यो e को पावर y कमन ल्याऊ e को पावर y कमन ल्याएपछि e को पावर y भनेको हाम्रो के हो माथि हेर त x log x हो त्यसमा k पनि छैन h पनि छैन अर्थात यो लिमिट मुक्त छ यसलाई लिमिट भन्दा अगाडि लेख्न पाइन्छ यसलाई लिमिट भन्दा के लेख्न पाइन्छ अगाडि लेख्न पाइन्छ अब नेक्स्ट लाइनमा गएर लेख e को पावर y कमन ल्याएर अगाडि लेख e को पावर y नेक्स्ट लाइनमा गएर इक्वल दिँदै जाऊ है इक्वल दिँदै जाऊ इक्वल टु e को पावर y लिमिट k टेन्स टु 0 e को पावर k है कति बाँकी रह्यो e को पावर k माइनस 1 बाँकी रह्यो अपन h लाएर यहाँ है यो लाइन के भयो e को पावर y मैले कमन ल्याएको e को पावर y त्यसलाई लिमिट अगाडि राखेँ e को पावर y लिमिट k टेन्स टु 0 इन्टु e को पावर k माइनस 1 अपन h अब यहाँ सुन त e को पावर k माइनस 1 अपन k लेखेँ भने यो h को ठाउँमा k लेखेँ भने यो 1 हुन्छ यो के हुन्छ 1 हामीले कुन फर्मुला युज गर्छौं लिमिट x टेन्स टु 0 e को पावर x माइनस 1 अपन x इज इक्वल टु 1 हो मैले यसलाई 1 बनाउनको लागि यो h को ठाउँमा मैले के लेख्छु अनि त्यसपछि फेरि म्याथमेटिकल प्रोसेसबाट ब्यालेन्स गर्छु अब लेख नेक्स्ट लाइनमा लेख इक्वल टु लिमिट k टेन्स टु 0 e को पावर y सरी यो e को पावर y लाई अगाडि जो लेख्देऊ है अगाडि जो लेख मैले अगाडि जो लेखे माथि पनि इक्वल दिएर अगाडि लेख्देऊ लिमिट अगाडि इक्वल टु e को पावर y लिमिट k टेन्स टु 0 e को पावर k माइनस 1 अपन k इन्टु अब यो के बढी लेखेँ यसलाई ब्यालेन्स गर्न माथि के लेख इन्टु k अपन h छँदैछ माथिको है तल के बढी लेखेको हुनाले त्यसलाई ब्यालेन्स गर्न k अपन h लेखेँ अब नेक्स्ट लाइनमा यो e को पावर k माइनस 1 अपन k को भ्यालु 1 भयो है यो लिमिट दिँदाखेरि 1 भयो अब नेक्स्ट लाइनमा तिमीले के लेख भन्दाखेरि इक्वल टु e को पावर y इन्टु 1 इन्टु लिमिट k टेन्स टु 0 k अपन h है अब हेर यहाँ इन्भर्स फंक्सन भएपछि h को भ्यालु रिप्लेस गर्ने भनेछु मैले यो इन्भर्स फंक्सन हैन हामीले k को भ्यालु रिप्लेस गर्छौं
है हामीले माथि जे गर्दै आइरहेका छौं त्यही गर्छौं यो इन्भर्स फंक्सनमा मात्र h को भ्यालु रिप्लेस गर्छौं यहाँ पुगिसकेपछि अब हामीले k को भ्यालु माथिबाट रिप्लेस गर्दा हेर त k को भ्यालु कति हुन्छ माथिबाट माथि हामीले लिमिट चेन्ज गरेका ठाउँमा हेर तिमीहरुले k को भ्यालु हाम्रो हुन्छ x plus h log x plus h minus y हुन्छ minus y भनेको x log x हो है त्यो भ्यालु यहाँ मैले यहाँ राख्छु नेक्स्ट लाइनमा गएर लेख इक्वल दिँदै जाऊ है इक्वल टु e को पावर y अब k को भ्यालु रिप्लेस गर्ने हुँदा मैले लिमिट h मा लैजान्छु e को पावर y इन्टु लिमिट h टेन्ड्स टु 0 limit h tends to 0 h tends to 0 x plus h माथि लेख x plus h ब्राकेट मा राख है त्यसलाई ब्राकेट मा राख log x plus h फेरि अर्को log x plus h के लेख्यौ यहाँ limit h tends to 0 x plus h स्मल ब्राकेट मा क्लोज log x plus h यो पनि स्मल ब्राकेट मा क्लोज log x plus h लाई माइनस x log x अब यसलाई मल्टिप्लिकेसन गरेर अघिल्लो टर्मलाई मल्टिप्लिकेसन गर log x plus h ले x लाई र h लाई मल्टिप्लिकेसन गर नेक्स्ट लाइनमा लेख e को पावर y लिमिट h टेन्ड्स टु 0 e को पावर y लिमिट h टेन्ड्स टु 0 x log x plus h x into log x plus h है यो मल्टिप्लिकेसन गरेको मैले x into log x plus h plus h into log x plus h minus x log x है यो लाइन फेरि एकपटक हेर त मैले x plus h लाई log x plus h ले मल्टिप्लिकेसन गरे गर्दा यो लाइन के भयो equal to e को पावर y limit h tends to 0 x log x plus h plus h into log x plus h minus x log x अब हेर सुरुको टर्म र यहाँ तीनटा टर्म आए सुरुको टर्म र लास्ट टर्ममा x कमन छ दुवैबाट x कमन ल्याउँछु मैले नेक्स्ट लाइनमा अनि बीचको टर्मलाई मैले लास्टमा लेख्छु है ल हेर त नेक्स्ट लाइनमा जाऊ e को पावर y लिमिट h टेन्ड्स टु 0 x कमन ल्याऊ फर्स्ट टर्म र लास्ट टर्मबाट x कमन ल्याइसकेपछि अनि बिग ब्राकेट देऊ x कमन ल्याएपछि बिग ब्राकेट log x plus h minus log x अनि बिग ब्राकेट क्लोज गर अनि तलको h मैले यसलाई छुट्याइदिए अनि बिग ब्राकेट क्लोज गरेपछि अपन h गर है तलको h मैले दुवै टर्मलाई छुट्याइदिन्छु अपन h प्लस अनि बीचको टर्म लेख प्लस h into log x plus h into log x plus h अपन h त्यो h मैले दुवै टर्मलाई छुट्याइदिए तलको है यहाँ के भयो भन्दाखेरि फर्स्ट टर्म र अघिल्लो लास्ट टर्मबाट x कमन ल्याए अनि तलको अपनको h यसलाई दिए अनि बीचको प्लस छँदै छ h log x plus h छ बीचको टर्म अनि तलको h त्यसलाई पनि मैले छुट्याइदिए है भनेपछि यो टर्म कति आयो यो लाइन कति आयो e को पावर y लिमिट h टेन्ड्स टु 0 x बिग ब्राकेट log x plus h minus log x अनि बिग ब्राकेटले क्लोज अपन h प्लस h log x plus h अपन h भनेपछि लास्ट टर्मको तलमाथिको h हामीले क्यान्सल गर्न पाइन्छ ल काट त यहाँनेर तलमाथिको h काट अगाडिको है लग पछाडीको हैन लग भन्दा अगाडिको h र तलको h चाहिँ क्यान्सल गर अब नेक्स्ट लाइनमा जाऊ इक्वल दिँदै जाऊ e को पावर y लिमिट h टेन्ड्स टु 0 x अब यो log x minus log y को फर्मुला युज गर्छु मैले यहाँ
log x minus log y को फर्मुला log x upon y हुन्छ। त्यसो भएर लिमिट h टेन्ड्स टु 0 लेखिसकेपछि x log x plus h upon x log x plus h upon x यो upon x चाहिँ x plus h को लागि है, होलको होइन। log x plus h अनि त्यो x plus h को upon मा x upon होल upon फेरि होल upon log सहितको होल upon मा h होल upon h प्लस बाँकी टर्म के रह्यो log x plus h रह्यो। बाँकी कति रह्यो log x plus h। अनि अर्को लाइनमा जाऊ। अर्को लाइनमा जाँदाखेरि e को पावर y लिमिट h टेन्ड्स टु 0 e को पावर y लिमिट h टेन्ड्स टु 0 x। अब यसलाई log x plus h upon x लाई यसलाई सेपरेट गर्दियौ। सेपरेट गर्दा x अनि log 1 plus 1 by x log 1 plus 1 by x। अब हेर तल h by x है, सरी x into log 1 plus h by x upon h by x। अब तल h मात्रै छ, तर h by x मैले बनाउन सके भने यो फर्मुलामा जान्छ। केमा जान्छ? फर्मुला हाम्रो log 1 plus x होल upon x भनेको 1 हो, त्यसलाई लिमिट दिँदा बित्तिकै 1 मा जान्छ। त्यसो भएर अब मैले यहाँ log 1 plus h by x लाई तल पनि मैले h by x लेखिदिन्छु। ल लेख त। x लेखेपछि log 1 plus h by x होल upon h by x h by x। अब मैले यहाँ कति बढी लेखेँ तल हेर, 1 by x बढी लेखेँ मैले। के लेखेँ? 1 by x लेखेँ। ओके हैन र h त छँदै छ हाम्रो, h माथि छ, मैले h by x लेखेँ भनेपछि 1 by x बढी लेखेँ। त्यसलाई म्याथमेटिकल्ली ब्यालेन्स गर्न माथि 1 by x गर, माथि के गर फेरि 1 by x बुझ्यौ, प्लस log x plus h। ल यो लाइनमा फेरि एकपटक भन्छु, कति भयो भन्दाखेरि e को पावर y लिमिट h टेन्ड्स टु 0 x log 1 plus h by x होल upon h by x इन्टु माथि लेख है, म इन्टु त्यो तल होइन फेरि इन्टु माथि 1 by x। अनि अगाडिको x र यो x क्यान्सल गर, म्याथमेटिकल ब्यालेन्स गर्न आउँछ भाइ बहिनीहरुलाई, त्यो ब्यालेन्स गर। यो अगाडिको x र अनि 1 by x को x क्यान्सल गर, अनि प्लस log x plus h भयो, अनि प्लस log x plus h भयो। x पनि क्यान्सल गर, 1 by x को x र माथिको x चाहिँ क्यान्सल गर, प्लस log x plus h। अब लिमिटको भ्यालु राख्देऊ। लिमिटको भ्यालु राख्दाखेरि इक्वल टु e को पावर y स्मल ब्राकेट देऊ, अनि log 1 plus h by x upon h by x भनेको 1 भयो। स्मल ब्राकेट दिएपछि 1 लेख, प्लस log x plus h मा h को भ्यालु 0 भनेपछि कति भयो log x। यो लाइन कति आयो? लिमिटको भ्यालु राखेपछि e को पावर y स्मल ब्राकेट 1 plus log x ब्राकेट क्लोज। अब y को भ्यालु राख, नेक्स्ट लाइनमा जाऊ। नेक्स्ट लाइनमा गएर e को पावर y भनेको x log x छ, इक्वल टु e को पावर x log x है। नेक्स्ट लाइनमा के लेख्यौ? e को पावर x log x स्मल ब्राकेट अनि 1 plus log x अनि स्मल ब्राकेट क्लोज। भाइ बहिनीहरु एन्सर यहीँनिर छोडे पनि हुन्छ, तर यो e को पावर x log x भनेको x को पावर x हो, हामीले माथि सिम्प्लिफाई गरेका छौं। तिमीहरुको एन्सर तल्लो फर्ममा राखेको छ, तिमीले यहीँनिर एन्सर राखे नि हुन्छ। यो स्टेप के आयो अरे? e को पावर x log x स्मल ब्राकेट 1 plus log x अनि स्मल ब्राकेट क्लोज। एन्सर यही राखे पनि हुन्छ, नभए अर्को स्टेपमा जाऊ, तल्लो राखे पनि हुन्छ। अर्को स्टेपमा जाऊ और x को पावर x, यो e को पावर x log x भनेको x को पावर x हो, हामीले माथि नै यसैलाई सिम्प्लिफाई गरे त्यहाँ पुराको। त्यसकारण x को पावर x अनि ब्राकेट क्लोज 1 plus log x अनि ब्राकेट क्लोज है। यहाँ के भयो? x को पावर x ब्राकेट सुरु स्मल ब्राकेट सुरु 1 plus log x अनि स्मल ब्राकेट क्लोज। ल
यसरी हामीले चाहिँ यो चाहिँ x पावर x को डेरिभेटिभ हामीले यति निकाल्छौं है। यसरी बाइ फर्स्ट प्रिन्सिपल हामीले डेरिभेटिभ निकाल्यो। भाइ बहिनी यो त्यसै गरेर यसको थर्डमा पनि log x छ। log x लाई चाहिँ त्यो लगले सिधै अगाडि ल्यायो भने x पावर log x हुन्छ। अनि यसैको यो बीचको पार्टबाट यो क्वेशन सुरु हुन्छ। यो त्यो मैले अहिले गरेको क्वेशनको बीच पार्टबाट क्वेशन नम्बर 3 चाहिँ सुरु हुन्छ है। यस्तो टाइपको क्वेशनहरु गर्ने। अब सेकेन्ड टाइपको क्वेशनहरु पनि तिमीहरुले चाहिँ 4 को सेकेन्ड टाइपको क्वेशन पनि तिमीहरुले गर्न सक्छौ यसरी गर है। अब यो क्वेशन नम्बर 5 टाइपको क्वेशनहरु, क्वेशन नम्बर 5 को यो थर्डमा √10x छ। यस्तो √10x, √sin x, √cos x, वाला हामीले सबै 11 मा पढिसकेका छौं। त्यो टाइपको क्वेशनहरु अब हामीले चाहिँ गर्न सक्छौं। त्यसकारण 5 का क्वेशनहरु पनि सेम मोडलका क्वेशनहरु भएको हुनाले भाइहरुलाई मैले जिम्मा दिए यति क्वेशन हामीले चाहिँ गर्नुपर्छ। यसबाट हाम्रो एउटा क्वेशन आउँछ भाइ बहिनीहरु। असाध्य छोटो एक्सरसाइज छ। यति क्वेशन नम्बर 5 सम्म 1 2 3 गरेर प्रत्येकमा 3 वटा क्वेशन छन्। यही मोडलको यही नै क्वेशन हुन्छ भन्ने छैन। यस्तै मोडलका क्वेशनहरु यसमा साइनको ठाउँमा कस होला, कसको ठाउँमा साइन होला, थोरै चेन्ज होला, नभए यही बुककै क्वेशन होला। यो मोडलको क्वेशनबाट बाइ फर्स्ट प्रिन्सिपलमा चाहिँ हामीले निकाल्न सक्नुपर्छ। त्यो हाम्रो एक्जामको लागि आउँछ। ल अब यसको मोर प्र्याक्टिस गर्ने जिम्मा मैले भाइ बहिनीहरुलाई दिए। क्वेशन नम्बर 6 र 7 देखि तलका क्वेशनहरु त्यति आउँदैन। यस्तो मोडलको क्वेशनहरु त्यो आउँदैन है। अब यो तल चाहिँ 10 11 यो सर्टकटमा चाहिँ 11 को स्टाइलले निकाल्ने क्वेशनहरु 2 मार्क्सका क्वेशनहरु यो टाइपको क्वेशनहरु आउँदैन भाइ बहिनीहरु। अब त्यसपछि अर्को हाम्रो यो हाइपरबोलिक वाला भन्ने छ एक्सरसाइज 9.3 वाला। कहिलेकाहीँ यसबाट क्वेशन सोध्ने गर्छ भाइ बहिनीहरु। यो हाइपरबोलिक छ। हाइपरबोलिकका फर्मुलाहरु छन्। यो छोटो 1-2 लाइनमा आउने छ। यो फर्मुला जाने पुग्छ। त्यसकारण यो सामान्य एक्सरसाइज भएको हुनाले म यो एक्सरसाइजमा बोलिन। भाइ बहिनीहरुलाई यो आफै प्र्याक्टिस गर्न चाहिँ म अनुरोध गरे। यसबाट कहिलेकाहीँ चाहिँ क्वेशन राख्छ सर्टमा क्वेशन 2 मार्क्सको, सधैँ राख्दैन। तर अब एप्लिकेसन अफ डेरिभेटिभबाट हाम्रो एउटा सर्ट क्वेशन राख्छ। हामीले डेरिभेटिभ पढ्यौं, त्यसको एप्लिकेसन यहाँ राखेछ। 11 मा पनि हामीले एप्लिकेसन पढ्यौं। डेरिभेटिभ पढिसकेपछि त्यसको म्याक्सिमाइज मिनिमाइज गर्ने हैन, हामीले धेरै चाहिँ एप्लिकेसन पढ्या छौं। यहाँ फेरि अर्कै टाइपको चाहिँ एप्लिकेसन छ है। डेरिभेटिभको एप्लिकेसन हामीले चाहिँ पढ्छौं। यो च्याप्टर 10 मा छ। अनि त्यसको फर्स्टको एक्सरसाइजको क्वेशनहरु तिमीलाई सिम्पल छ। यो इन्ट्रोडक्सनको लागि मात्र राखेको छ। एक्जाममा यस्तो मोडलको क्वेशनहरु अहिले सम्म सोधेको छैन। तिमीहरुले क्लासमा यसलाई सरसर्ती हेरेका छौ र आफै रिभिजन गर यो एक्सरसाइजलाई। अब 10 को 2 वाला क्वेशनहरु मैले चाहिँ तिमीहरुलाई चाहिँ गर्ने प्रयास गर्छु। यसमा एप्लिकेसन अफ डेरिभेटिभ यो पेज नम्बर 264 को एक्सरसाइज 10.2 भाइ बहिनीहरु तिमीहरुले किताब बुक फर्काइसक्यौ। पेज नम्बर 264 को एक्सरसाइज 10.2 यहाँ हाम्रो एउटा कर्व दिएको छ। हाम्रो चाहिँ स्ट्रेट लाइन हैन, यिनी कर्वहरु हुन्। सबै चाहिँ पावर डिग्री 2 भन्दा माथि भएका सबै कर्व हुन्। त्यसो भएर यस्तो कर्वहरुको कुनै एउटा पोइन्टमा टेन्जेन्टको स्लोपहरु निकाल्ने, टेन्जेन्टको इक्वेशनहरु निकाल्ने, नर्मलको इक्वेशनहरु निकाल्ने टाइपका क्वेशनहरु हाम्रो यहाँ राखेको छ है भाइ बहिनीहरु। अब आज त त्यति धेरै समय छैन। म सामान्य एउटा क्वेशन मात्र भनिदिएर छोड्छु। नेक्स्ट क्लासमा मैले यसको बारेमा चाहिँ विस्तृत भाइ बहिनीहरुलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। जस्तै आज मैले थोरै मात्र समय छ हामीसँग, त्यसैले मैले एउटा सानो क्वेशन मात्र भनिदिए। क्वेशन नम्बर 1 को फर्स्ट यो भन्छु मात्र मैले भाइ बहिनीहरु, यो लेख्नु पर्दैन है, सरसर्ती म गर्छु, सुन्दा हुन्छ। जस्तै हाम्रो कति छ भन्दा 2y = म यहाँ गर्छु, भाइ बहिनीहरुले सुनिराख। 2y = 2 - x² छ। 2y = 2 - x² छ। 8x = 1 मा त्यसको स्लोप निकाल भनेछ। अनि त्यो को टेन्जेन्टको स्लोप है, टेन्जेन्टको स्लोप निकाल भनेछ। अनि त्यो टेन्जेन्टको स्लोपले x एक्सिसमा बनाउने एंगल निकाल भनेछ। अब हामीले यसलाई डेरिभेटिभ गर्छौं। डेरिभेटिभ dy/dx हो। मैले f' यता लेखेँ, तर 11 को जस्तै गरेर dy/dx गरे भने त्यो dy/dx यो कर्वको टेन्जेन्टको स्लोप हुन्छ।
यो कर्वको टेन्जेन्टको स्लोप हुन्छ। यो सिम्पल कुरो हो, त्यसो भएर लेख्न पर्दैन। अनि 2y इजिकल टु 2 माइनस एक्स स्क्वायर भयो भने y इजिकल टु कति भयो हेर त, 2 ले डिभाइड गर्दाखेरि 1 माइनस एक्स स्क्वायर बाई 2 भयो। y इजिकल टु कति भयो, 1 माइनस एक्स स्क्वायर बाई 2। अब यसलाई डेरिभेटिभ गर है, एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्दा डिफरेन्सिएटिङ बोथ साइड विथ द रेस्पेक्ट टु एक्स। एक्स को रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति भयो, dy अपन dx इजिकल टु 1 को 0 भयो माइनस एक्स स्क्वायर को 2x अपन 2, 2 क्यान्सिल भयो, dy अपन dx इजिकल टु माइनस एक्स आयो। यसको डेरिभेटिभ है, सिम्पल डेरिभेटिभ। dy अपन dx इजिकल टु माइनस एक्स आयो। अब 8x इजिकल टु 1 हामीलाई दिएको छ त्यहाँ, 8x इजिकल टु 1 मा dy अपन dx इजिकल टु माइनस 1 आयो। dy अपन dx इजिकल टु कति आयो, माइनस 1 आयो। यो dy अपन dx भनेको 8.1 मा त्यो कर्वको लागि टेन्जेन्टको स्लोप हो। टेन्जेन्टको के हो, स्लोप, जसलाई हामीले यमले डिनोटेट गर्छौं। केले डिनोटेट गर्छौं, यमले। भनेपछि टेन्जेन्टको स्लोप हामीलाई यो निकाल्न भनेछ -1, देयरफोर स्लोप अफ टेन्जेन्ट यम इजिकल टु -1 आयो है। स्लोप अफ टेन्जेन्ट यम इजिकल टु -1 आयो, हो कि हैन भाइ बहिनी। अब फेरि हाम्रो के भनिन्छ भन्दाखेरि त्यसले त्यो टेन्जेन्टले एक्स एक्सिसमा बनाउने एंगल, भनेपछि टेन्जेन्टको स्लोप भनेको के हो भन्दा कुनै लाइनले एक्स एक्सिसको पोजिटिभ डाइरेक्सनमा बनाउने एंगल, जसलाई हामीले टेन थीटाले डिनोटेट गर्छौं। भनेपछि यम भनेको यहाँ के हो त, टेन थीटा हो। भनेपछि टेन थीटा इजिकल टु -1, टेन थीटा इजिकल टु -1। भने -1 10 कति डिग्रीको भ्यालु हो, 135 डिग्रीको भ्यालु हो। त्यसो भए थीटा इजिकल टु 135, थीटा इजिकल टु 135। भनेपछि गिवन कर्वको एट अ पोइन्ट x इजिकल टु 1 मा टेन्जेन्टको स्लोप -1 रहेछ। टेन्जेन्टको स्लोप कति रहेछ, माइनसतिर झुक्या रहेछ त्यसको टेन्जेन्ट। अनि कति डिग्रीमा भन्दाखेरि 135 डिग्री। त्यसले एक्स एक्सिसको पोजिटिभ डाइरेक्सनमा 135 डिग्रीको एंगल बनाएको रहेछ है। यसरी हामीले dy अपन dx भनेको त्यो कर्वको टेन्जेन्टको स्लोप पनि रहेछ, हामीले डेरिभेटिभ गर्दै गयौं। त्यसो भएर यसको चाहिँ स्लोप पनि -1 अनि त्यसको एंगल कति रहेछ, 135 डिग्री है। यसरी यो क्वेशन नम्बर फर्स्ट को टाइपको क्वेशनहरु मैले भन्दिए भाइहरुलाई सिम्पल हुनाले मैले भन्दिए। अब मैले क्वेशन नम्बर 3 देखि तलका क्वेशनहरु एक्जाममा सोध्ने छ, यस्तै टाइपको, तर अलिकति हाम्रो त्यहाँ नर्मल र टेन्जेन्टको इक्वेसन निकाल्न भनेको छ। तिनी क्वेशनहरु मैले भाइ बहिनीहरुलाई फेरि नेक्स्ट क्लासमा चाहिँ गराउने प्र्याक्टिस गराउने प्रयास गर्नेछु। सबै त सम्भव छैन, तिमीहरुले चाहिँ क्लासमा गरिसकेका छौ। यसका इम्पोर्टेन्ट 2-4टा क्वेशनहरुलाई चाहिँ म सल्भ गर्ने प्रयास गर्नेछु अर्को क्लासमा। आजको लागि समय सकिएको जानकारी मैले पाइसकेको छु, तसर्थ आजको क्लासबाट म बिदा हुन चाहन्छु। हवस् त भाइ बहिनीहरुको आजको दिन शुभ रहोस्। अध्ययन कार्यलाई निरन्तरता दिनु, यही शुभकामनाका साथ, यही सल्लाह र सुझावका साथ आजको क्लासबाट म बिदा हुन्छु। बाँकी मैले छोडेका क्वेशनहरु पनि सल्भ गर्न भाइ बहिनीहरुलाई आजै सल्भ गर्न मैले अनुरोध गरे। हवस् त अर्को क्लासमा भेट हुने गरी आज म बिदा हुन्छु। नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आईडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम
हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अनियर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अनियर।